समादरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। द एजुकेसन शोको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ कार्यक्रम सञ्चालक BM आचार्य। आजको बसाइमा हामी कुराकानी गर्दैछौँ कोभिडको कारणले निम्ति आएको निजी स्कुलको समस्याका बारेमा, जसका लागि आज हामीसँग कुराकानीमा हुनुहुन्छ एनप्याप्सनका महासचिव सुभाष न्यौपाने। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुभाष सर, स्वागत छ। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। दोस्रो लहरले सरलाई व्यक्तिगत रूपमा कुनै प्रभाव पारेन नि? अहिलेसम्म त पारेन, तर थुप्रैलाई पार्यो। यो बिचमा अब दोस्रो लहरले थुप्रै साथीहरू दिवंगत हुनुभयो। यसले शिक्षा क्षेत्रमा, सबै क्षेत्रमा निकै ठुलो प्रभाव पार्यो जस्तो मलाई लाग्छ। बजारमा चर्चा छ अब, तर वास्तविकता पनि हो त्यो कुरा। निजी विद्यालय पहिलो चरणको कोभिडले नै समस्यामा परिसकेका थिए। झन् दोस्रो चरणमा गइसकेपछि यो सङ्कटको अवस्थामा छ भन्ने चर्चा छ। व्यक्तिगत रूपमा वा संस्थागत रूपमा एउटा एनप्याप्सनको महासचिवको हिसाबले पनि यसलाई कसरी लिनुभएको छ तपाईँले? अब तपाईँको 76 साल चैत्र 6 गतेदेखि विद्यालयहरू बन्द रह्यो र बिचमा केही विद्यालयहरू 2 महिना सञ्चालनमा रहे। रिमोट एरियाका 4-5 महिनासम्म पनि सञ्चालनमा रहेको कुरा आएको छ र बाँकी विद्यालयहरू अहिले सरकारी तथ्याङ्क अनुसार 35,601 सामुदायिक र निजी गरेर 35,601 विद्यालयहरू छ र थुप्रै विद्यालयहरू बन्द अवस्थामा छ र शिक्षण सिकाइबाट बालबालिकाहरू वञ्चित छन् र अहिलेको जुन प्रविधि छ, यो वैकल्पिक विधि र भर्चुअल विधिका माध्यमबाट जुन शिक्षण सिकाइका गतिविधिलाई अगाडि बढाउने भनेर हामीले जुन प्रयास गरेका छौँ, त्यसबाट पनि थुप्रै यो प्रविधिबाट बालबालिकाहरू वञ्चित छन्। त्यसकारणले यो शिक्षण सिकाइका गतिविधिहरू जसरी जुन रूपमा सञ्चालन हुनु पर्थ्यो त्यो रूपमा सञ्चालन हुन सकेका छैन। यसले निकै ठुलो प्रभाव पारेको छ र मलाई के लाग्छ भने जस्तो नेचुरल डिजास्टरमा पनि शिक्षण सिकाइका गतिविधिबाट बालबालिकाहरू वञ्चित हुनु हुँदैन र पनि नेपालको कन्टेक्स्टमा हेऱ्यो भने थुप्रै बालबालिकाहरू शिक्षण सिकाइका गतिविधिबाट अहिले वञ्चित छन् लामो समयदेखि। र यो प्रभाव भनेको उनीहरूको अहिलेको यो झन्डै अब 2 वर्षको प्रभाव भनेको उनीहरूको जीवनमा 10 वर्षको प्रभाव हो। अब यसको लागि सरकार संवेदनशील बन्नुपर्छ, विद्यालय सञ्चालक संवेदनशील बन्नुपर्छ, शिक्षा मन्त्रालय हाम्रो नियमन निकाय संवेदनशील बन्नुपर्छ। सबै संवेदनशील बन्न सक्यौँ भने मात्रै केही सम्भावना देखिन्छ, होइन भने अप्ठ्यारो परिस्थितिमा छ अहिलेको शिक्षा। सुरुमा आर्थिक सङ्कटको कुरा गरौँ। सङ्कटकै विभिन्न आयाममध्ये संस्था सञ्चालन गर्नु पर्यो, तपाईँहरूले भनौँ न आफ्ना प्रशासनिक खर्चहरू होला, यो म्यानेज चाहिँ कसरी गर्नु भएको छ विद्यालयले? अब यो कस्तो छ भने पहिलो कुरा त निजी विद्यालयहरू सञ्चालन हुने भने विद्यार्थीहरूको शुल्कबाट हो। अभिभावकले विद्यार्थीको शुल्क जो बुझाउनुहुन्छ त्यसैको आधारमा निजी विद्यालयहरू सञ्चालन हुन्छन्। निजी विद्यालयको स्रोतको कुरा मैले गरिरहेको छु। अब अहिले अभिभावकहरू पनि धेरै अप्ठ्यारोमा हुनुहुन्छ। धेरै अभिभावकहरू बेरोजगार बनेको अवस्था छ, व्यापार व्यवसाय उहाँहरूको बन्द भएको अवस्था छ, अभिभावक पनि अप्ठ्यारोमा हुनुहुन्छ र स्कुल निजी विद्यालयहरूका पनि आफ्ना किसिमका दायित्वहरू थुप्रै छन्। अब निजी विद्यालयले शिक्षक कर्मचारीलाई तलब दिने कुरा भयो, किनभने शिक्षक कर्मचारीले भोको पेटले काम गर्न सक्ने अवस्था रहँदैन। अनि उहाँहरू 95% स्कुल्सहरू तपाईँको रेन्टेड बिल्डिङमा छ। अब रेन्ट तिर्नु पर्यो मन्थली, अनि त्यो पछाडि बैङ्कको लोनहरू छ, अनि हायर पर्चेजमा थुप्रै गाडीहरू छ। अब हायर पर्चेजमा पनि बैङ्कको इन्स्टलमेन्ट बुझाउनु पर्यो, अनि फेरि इन्सुरेन्स गर्नु पर्यो, होइन, अनि रोड ट्याक्स बुझाउनु पर्यो, त्यसको फेरि हर्जाना। यो कुनै किसिमको सुविधा अहिले छैन। अब 2 वर्षदेखि हायर पर्चेजमा आएका गाडीहरू बन्द अवस्थामा छ, होइन, ड्राइभरहरूलाई स्यालेरी दिनु पर्यो। यो निकै अप्ठ्यारो परिस्थितिमा छ अहिले। अब थुप्रै विद्यालयहरू बन्द भएको अवस्था पनि छ अहिले। जस्तो अब शुभतारा जस्तो रिनाउन स्कुल अहिले बन्द भएको घोषणा भइसकेको छ र बाहिर पनि आउट अफ भ्याली पनि थुप्रै अरू विद्यालयहरू बन्द पनि भएको र थुप्रै विद्यालयहरू मर्ज पनि भएको स्थिति छ। अब यसले त अहिले निकै अप्ठ्यारो छ। अब त्यसमा पनि अहिले कस्तो भएको छ भन्नुहुन्छ भने बहाना पनि बनेको छ। अभिभावकहरू जसको नियमित आम्दानी छ, जो बेरोजगार हुनुहुन्न, उहाँहरूले पनि बहाना बनाएको अवस्था छ। हामी अप्ठ्यारोमा छौँ भनेर फी बुझाउनु भएको छैन। त्यसले गर्दाखेरि विद्यालय निकै अप्ठ्यारो परिस्थितिमा, र यही स्थिति अझ लम्बियो भने थुप्रै विद्यालयहरू बन्द हुन सक्ने सम्भावना देखिन्छ। पछिल्लो समयमा एउटा तथ्याङ्क पनि आएको छ, निजी विद्यालयबाट 2 लाख विद्यार्थी घटे। योभन्दा अगाडि, कोभिडभन्दा अगाडि त बढिरहेको पनि स्थिति थियो। यो राज्यको लागि शुभ सङ्केत हो कि कोभिडले निम्ति आएको असर हो?
अब विद्यार्थीहरू त्यसरी अहिले कस्तो छ भने यो त्रासदीपूर्ण जुन वातावरण छ कोभिड-19 को, यसले गर्दा कतिपय अभिभावकहरूले जीवन सबभन्दा ठुलो कुरा हो हैन, जीवन बाँच्यो भने शिक्षा लिन सकिन्छ भन्ने किसिमले पनि कति बालबालिकाहरूलाई त्यो विद्यालयसँग कनेक्ट गर्न सक्नु भएको छैन हैन, विद्यालय नपठाउँ भन्ने किसिमको सोचमा अरू हुनुहुन्छ। र कतिपय जस्तो अब क्यापिटल सिटीमा व्यापार व्यवसाय गरेर बसेको अभिभावकहरू अनि तपाईँको जुन रोजगार गरेर बसेको अभिभावकहरू अहिले त्यो रोजगारबाट विमुख हुनुभएको छ अनि व्यापार व्यवसाय बन्द भएको अवस्थामा उहाँहरू भ्यालीबाट बाहिर जानुभएको छ। त्यसले गर्दाखेरि पनि अहिले कतिपय बालबालिकाहरू घटेको जस्तो देखिन्छ। त्यसरी विद्यार्थीहरू घटेको त होइन, त्यसरी उहाँहरू बाहिर अब जस्तो आफ्नो ओरिजिन प्लेसमा जानुभएको छ हैन, अब गाउँठाउँबाट आएको अरू त्यसरी जानुभएको छ र अब जिल्लामा पनि सदरमुकामबाट अलि गाउँतिर जानुभएको छ। त्यसले गर्दाखेरि त्यो कनेक्ट हुन नसक्या हो। र अर्को कुरा के छ भने कतिपय विद्यालयहरूले अहिले भर्चुअल विधिका माध्यमबाट विद्यालय सञ्चालन गरिरहेछ। कति कहाँ अब इन्टरनेटको एक्सेस छैन अनि डिजिटल डिभाइसहरू छैन है। अब डिजिटल डिभाइस स्मार्टफोन भए पनि अब त्यसको पर्याप्तता छैन। अब यी विविध कारणहरूले गर्दाखेरि त्यो बच्चाहरू कनेक्ट हुन सकेका छैन, शिक्षण सिकाइका गतिविधिहरूमा निरन्तरता दिन नसकेको अवस्था छ। त्यसले गर्दाखेरि घटेको देखिन्छ, तर त्यसरी विद्यार्थीहरू घटेको चाहिँ होइन। तर सबभन्दा समस्या के छ भन्नुहुन्छ भने यसमा बहाना चाहिँ छ। अब थुप्रै पेरेन्ट्सले अहिले हामी बुझाउन सकिरहेको छैनौँ भनेर फी चाहिँ राम्रोसँग कलेक्सन हुन सकेका छैन। त्यसले गर्दा विद्यालयहरू धेरै अप्ठ्यारोमा छन् र शिक्षक कर्मचारीहरूले कतिपय स्कुलहरूमा तलब पनि खान नसकेको अवस्था, अब रेन्टहरू बुझाउन नसकेको अवस्था हैन, अब हायर पर्चेजको त्यो बैंकको इन्स्टलमेन्टहरू बुझाउन नसकेको अवस्था निकै अप्ठ्यारोमा छ। आर्थिक रूपमा अहिले विद्यालयहरू निकै सङ्कटमा भन्नुपर्छ, यो निकै सङ्कटमा परेको अवस्था छ। सरले भने जस्तो मैले एउटा इङ्गित गर्न खोजेको पाटो चाहिँ के थियो भने निजी विद्यालयका विद्यार्थी सरकारी स्कुलमा सङ्ख्या बढ्दै जानु भनेको निजीबाट पक्कै घट्नु होला। यसको अर्थ सरकारीमा विद्यार्थीहरू बढे र निजीमा घट्दैछन् भन्ने हिसाबले चाहिँ मैले सोध्न खोजेको थिएँ। नै अब यो कुरो कस्तो छ भन्नुहुन्छ भने सरकारले दुईटा अप्सन दिएको छ अहिले। सुरुमा त उहाँहरूले पनि यो अनलाइन क्लास भर्चुअल क्लासलाई यसको फी तिर्नु पर्दैन भन्ने खालका विज्ञप्तिहरू धेरै शिक्षा मन्त्रालयबाट आए। पछि जो वर्ल्ड वाइड जसरी यो गयो त्यो भइसकेपछि हामीले गलत गरेछौँ भन्ने खालको रियलाइजेसन उहाँहरूले गर्नुभयो। त्यो पछि दुईटा विकल्प उहाँहरूले निकाल्नुभयो। एउटा वैकल्पिक विधिका माध्यमबाट जो टेलिभिजन, केबल, एफएम रेडियोका माध्यमबाट शिक्षण सिकाइका गतिविधिहरूलाई अगाडि बढाउने एउटा त्यो माध्यम रह्यो। अर्को चाहिँ तपाईँको माध्यम भने भर्चुअल विधिका अनलाइन क्लास अफलाइन क्लासबाट शिक्षण सिकाइका गतिविधिहरूलाई अगाडि बढाउने कुरा रह्यो। अब अहिले कस्तो छ भन्नुहुन्छ भने त्यो हाम्रो निजी विद्यालयबाट गभर्मेन्ट स्कुलमा बच्चाहरू गएको अवस्था होइन, वैकल्पिक विधिका माध्यमबाट जुन शिक्षण सिकाइका गतिविधिहरू अगाडि बढाएको छ त्यसलाई पनि रिकग्निसन दिन सकेका छैन बालबालिकाहरूले। अब त्यहाँ गभर्मेन्ट स्कुलमा पनि विद्यार्थीहरू छैन र प्राइभेट स्कुलको विद्यार्थीहरू त्यो पनि अहिले त्यो कनेक्सनमा छैन है। त्यसले गर्दाखेरि प्राइभेट स्कुलबाट सामुदायिक विद्यालयहरूमा गयो कि निजीबाट सामुदायिकमा गयो कि भन्ने खालको एउटा र्युमर चाहिँ फैलिया हो, तर त्यो सामुदायिक विद्यालयमा पनि विद्यार्थी छैन कि हैन। अब थुप्रै विद्यार्थीहरू अहिले शिक्षण सिकाइका गतिविधिबाट वञ्चित छन्, किनभने वैकल्पिक विधि अब कति कहाँ तपाईँको रेडियो छैन, टेलिभिजन छैन, बत्ती छैन हैन। अब यसले गर्दाखेरि वैकल्पिक विधिका माध्यमबाट पनि शिक्षण सिकाइका गतिविधिहरू राम्रोसँग चल्न सकेन। अब भर्चुअल विधिका माध्यमबाट त धेरै कम, काठमाडौँको क्यापिटल सिटीमा अहिले तपाईँको काठमाडौँमा मात्रै 1200 निजी विद्यालयहरू छ। मलाई लाग्छ त्यहाँ बढीमा 200 विद्यालयले राम्रोसँग चलाछ कि है। त्यो पनि अझ व्यवस्थित, किनभने टिचर्सहरू टेक्नो फ्रेन्डली हुनु पर्यो, डिजिटल डिभाइसहरूको पर्याप्तता हुनु पर्यो, इन्टरनेटको एक्सेस हुनु पर्यो हैन। त्यो पनि फेरि तपाईँको कन्टेन्ट बेसमा मात्रै गएर हुँदैन, अहिले अलिक कन्सेप्चुअल लर्निङ कन्सेप्ट बेसमा जानुपर्ने हुन्छ हैन। अहिलेको यो भर्चुअल विधिका माध्यमबाट जुन शिक्षण सिकाइका गतिविधिहरू बढिरहेछन्, अब यसको लागि अलिकति ट्रेनिङहरू चाहिन्छ। त्यसले गर्दाखेरि थुप्रै बालबालिकाहरू अहिले शिक्षण सिकाइबाट वञ्चित भएको अवस्था छ। यसमा चाहिँ हामीले शिक्षा मन्त्रालयमा हाम्रो नियमन निकायलाई धेरै पटक इन्टरनेटको एक्सेसको लागि, डिजिटल डिभाइसको लागि गभर्मेन्टबाट केही हुनुपर्छ। एउटा विद्यालयले चाहेर यो गर्न सक्ने या त सङ्गठनले चाहेर गर्न सक्ने अवस्था चाहिँ रहँदैन, किनभने नेसनल प्याप्सनले चाहेर डिजिटल डिभाइसको पर्याप्तता या इन्टरनेट एक्सेसहरू दिन सक्ने सम्भावना रहँदैन। त्यो गभर्मेन्टले गर्ने कुराहरू हो। हामीले त्यही भएर थुप्रै पटक नियमन निकायलाई यो प्रस्ताव राख्यौँ, धेरै पटक हामीले भन्यौँ र पनि त्यति धेरै संवेदनशील बनेको अवस्था चाहिँ पाइएन। सरले भर्खर जोडिहाल्नुभयो हामी धेरै ठाउँ पुग्यौँ भनेर। एनप्याप्सनले आफ्नो गतिविधि सक्रिय बनाएको पनि छ, धेरै मागहरू पनि राखेको छ। त्यसका विषय पनि अलिकति छलफल गरौँ न। कस्ता कामहरू गरिरहेको छ अहिले?
हामीले पहिलो कुरा त हामीले के भन्यौँ गभर्मेन्टलाई, अर्थ मन्त्रालयलाई के भनेका थियौँ भने अति प्रभावित क्षेत्रमा अहिले निजी विद्यालयहरू छ, किनभने अहिले पनि रेस्टुरेन्ट होटेलहरू चलिसकेको अवस्था छ है, तर विद्यालय चल्न सकेको अवस्था छैन। र कहिलेसम्म चल्न नसक्ने त्यसको टुङ्गो छैन, त्यसलाई आकलन पनि गर्न सक्ने अवस्था छैन। अहिले तेस्रो भेरिएन्टका कुराहरू आइरहेछ। अब त्यसमा पनि के भनिएको छ भने फेरि बालबालिकालाई यसले धेरै ठुलो प्रभाव पार्छ भनेर अलिकति त्यो त्रसित मानसिकतामा अभिभावकहरू बसेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले मन्त्रालयलाई के भन्यौँ भने यो अति प्रभावित क्षेत्रमा पर्ने भएको कारणले हामीलाई राहत चाहिँदैन, हामीलाई सहुलियत दरमा ऋण उपलब्ध गराइदिनुहोस् भनेर हामीले धेरै पटक अनुरोध गऱ्यौँ। अब बजेट भाषणमा त यो आउन सकेन, लास्ट इयर पनि आएन। मौद्रिक नीतिमा आउँछ भन्नुभयो, मौद्रिक नीतिमा पनि केही आयो, कुराहरू त आयो, अति प्रभावित क्षेत्र भनेर त त्यसरी घोषणा त गरियो, तर कुनै किसिमको सुविधा हामीले पाएनौँ। अब केही एउटा दुईवटा स्कुलहरू ले पाउनुभयो है गभर्मेन्टको त्यो एक्सेस, अब त्यसमा फेरि पोलिटिकल एउटा खालको प्रभाव होला होइन, अब त्यो विविध कारणहरू छन्। एउटा दुईवटा स्कुलले पाउनुभयो भन्ने पायौँ, तर समग्र कसैले पनि पाएको छैन, त्यो सुविधा पाएन। यो पटक हामीले त्यो धेरै अनुरोध गऱ्यौँ, अर्थमन्त्रीजीलाई पनि हामीले पटक पटक भेट्यौँ र उहाँलाई अनुरोध गर्दाखेरि हाम्रो कुरालाई बडा राम्रोसँग उहाँले लिइदिनु भएको छ र हामीले गभर्नरज्यूसँग पनि यो विषयमा छलफल गऱ्यौँ। उहाँ पनि यो विषयमा अलिक बढी संवेदनशील हुनुहुन्छ र तपाईँहरू निकै अप्ठ्यारोमा हुनुहुन्छ। र सहुलियत दरको ऋणमा पुनर्कर्जाको विषयमा होइन, अब थुप्रैले अब ऋणहरू ब्याङ्कबाट लिएर विद्यालय सञ्चालन गर्नुभएको छ, बिल्डिङहरू बनाउनु भएको छ, यसलाई पुनर्कर्जाको विषयमा र इन्ट्रेस्ट रेटमा हामी के गर्न सक्छौँ, अति प्रभावित क्षेत्रको नाताले यसमा केही सहुलियत दरमा हामी तपाईँहरूलाई ऋण उपलब्ध गराउन सक्छौँ भन्ने कुराको हामीले आश्वासन पाछौँ। अब मौद्रिक नीति चाहिँ आएको छैन। र अर्को कुरा अस्ति के पनि भयो भने यो भ्याक्सिनको विषयमा हामीले अनुरोध के गरिरहेको थियौँ भने विद्यालय सञ्चालनको लागि शिक्षक कर्मचारी ले भ्याक्सिन चाहिँ पाउनुपर्छ, किनभने यो पनि सार्वजनिक क्षेत्र हो, त्यसले गर्दाखेरि पाउनुपर्छ भनेर हामीले निकै अनुरोध गऱ्यौँ। तर समस्या के भइदिएछ भने अस्ति सिन्धुली जिल्लामा के गएछ पत्र भने सामुदायिक विद्यालयका शिक्षक कर्मचारीलाई भ्याक्सिन दिने, तर निजी विद्यालयको त्यहाँ मेन्सन भएन छ है। कि त त्यहाँ सामुदायिक निजी भनेर नछुट्याउनु पर्ने, यस्तो खालको डिस्क्रिमिनेसन नहुनुपर्ने, सामुदायिक भनेर उल्लेख नहुनुपर्ने, त्यहाँ विद्यालयहरूका शिक्षक कर्मचारीलाई मात्रै भनिदिएको भए त्यो पाउँथ्यो होला, निजी विद्यालयका शिक्षक कर्मचारीहरू वञ्चित हुनुभएछ। अनि त्यो पछि हामीले स्वास्थ्य मन्त्रालयको सचिवजीलाई एउटा निवेदन लेख्यौँ र उहाँबाट अहिले त्यो भनिदिइसकेपछि र अहिले त्यो पाउने वातावरण चाहिँ बन्या छ। यस्तो खालको विभेदकारी नीति चाहिँ हुनु हुँदैन भनेर हामीले अनुरोध पनि गरेका थियौँ। त्यो अनुरोध गरिरहेछौँ र अहिले अर्थमन्त्रीज्यूको निर्देशनअनुसार हाम्रो नियमन निकाय भने शिक्षा मन्त्रालय हो, त्यहाँ निवेदन दियौँ। त्यहाँ निवेदन दिइसकेपछि हाम्रा समस्याहरूलाई उहाँहरूले बुझेर, किनभने 2 वर्षदेखि निकै अप्ठ्यारोमा निजी विद्यालयहरू छ, किनभने सामुदायिक विद्यालयको शिक्षक कर्मचारीलाई त सरकारले तलब दिन्छ, हामी त निकै अप्ठ्यारोमा छौँ। हाम्रो आउने स्रोत भने त अभिभावकहरूले बुझाउने फी हो, त्यो अब आउन सके अवस्था छैन। त्यसले गर्दा निकै अप्ठ्यारोमा भएको कारणले यो संवेदनशीलतालाई बुझ्देर अर्थ मन्त्रालयलाई एउटा शिक्षा मन्त्रालयले पत्र लेखिदिएको छ। अब अर्थ मन्त्रालयमा त्यो प्रोसेस अगाडि बढेको छ। हेरौँ अब मौद्रिक नीतिमा केही कुराहरू आउने आशा हामीले गरेका छौँ। सम्भावना छ केही हाम्रो अप्ठ्यारोलाई बुझेर सरकारले केही कदमहरू चाल्छ कि जस्तो हामीले अनुभूत गरेका छौँ, तर आइसकेका अवस्था चाहिँ होइन। के निजी ब्याङ्कहरूले पनि यस सम्बन्धी हामी प्राइभेट ब्याङ्कलाई सहयोग गर्छौँ भन्ने कुरा पनि आएको थियो नि त केही अगाडि, जस्तो मेगा ब्याङ्कको अध्यक्षज्यूको कुराहरू बाहिर आएको थियो, त्यो उहाँहरूसँग पनि कनेक्सन भइरह्यो होला नि त। अब यो हामीले आफ्नै सङ्गठनको तर्फबाट केही ब्याङ्कहरूलाई अनुरोध गरेका छौँ होइन। ब्याङ्कलाई कस्तो खालको भने अब कोल्याटर कतिपय साथीहरूको रेन्टेड बिल्डिङमा, मैले भने 95% स्कुल्सहरू रेन्टेड बिल्डिङमा छ, उहाँहरूको कोल्याटर छैन आफ्नो। अब कोल्याटर नभएन भने ब्याङ्कले फेरि दिँदैन। त्यो अवस्थामा अब जुन प्रमाणपत्र हुन्छ, जुन उसको ट्रान्जेक्सन छ अडिट रिपोर्टको आधारमा तपाईँहरूले ऋण उपलब्ध गराइदिनुहोस् भनेर हामीले केही ब्याङ्कलाई अनुरोध गरेका छौँ। तर लास्ट इयर मेगा ब्याङ्कले त्यो उपलब्ध गरायो पनि र केही ब्याङ्कले हाम्रो प्रमाणपत्रको आधारमा, हाम्रो सर्टिफिकेटको आधारमा, विद्यालयको जुन अनुमति पत्र हुन्छ त्यसको आधारमा उपलब्ध चाहिँ गराएको अवस्था चाहिँ छ। यो अहिले निम्ति आएको सङ्कटले टोटलमा निजी विद्यालयहरूमा कति विद्यालयहरू बन्द गर्ने अथवा बन्द हुने अवस्थामा पुगेका छन् भन्ने कुरा आएको छ। यो अवस्थामा एनप्याप्सनले कुनै रिसर्चहरू गरेको छ यस्ता कुराहरूमा?
यसको कम्प्लिट तथ्याङ्क चाहिँ आइपुगेको छैन, तर धेरै सङ्कटमा हुनुहुन्छ। धेरै विद्यालय सञ्चालकहरू निकै सङ्कटमा हुनुहुन्छ। धेरै विद्यालयमा अहिले विद्यार्थीहरू कनेक्सनमा आउन सकेका अवस्था छैन। भर्चुअल विधिका माध्यमबाट विद्यालयहरू सञ्चालन हुन सकेका छैन, किनभने त्यो त अब गभर्मेन्टले दिने फेसिलिटी हो। इन्टरनेटको एक्सेस र डिजिटल डिभाइसहरू विद्यार्थीहरूसँग छैन। त्यसले गर्दा निकै अप्ठ्यारोमा छ विद्यालयहरू। र अब अहिले झन्डै तपाईँको मर्चिङमा त धेरै विद्यालयहरू गइसक्यो होइन। धेरै विद्यालयहरू मर्च भएको छ। एउटा दुईटा तिनवटा विद्यालयहरू यसरी मिलेर एउटा विद्यालय बनाउने स्थिति त अब धेरै काठमाडौँ भ्यालीमा पनि त्यो देखियो, बाहिर जिल्लामा पनि त्यस्तो खालको धेरै आइसकेका छ। तर यति नै विद्यालय बन्द भयो भन्ने अवस्था आएको छैन। अहिले छिटफुटमा त्यस्ता खालका घटनाहरू घटिरहेछ। जस्तो काठमाडौँमै शुभतारा बन्द भयो, अरू पनि एक दुईवटा विद्यालयहरू बन्द भएको छ। र आउट अफ भ्याली पनि प्रत्येक जिल्लामा एउटा दुईटाको त्यस्तो सुनिएको छ। तर कम्प्लिट यति भनेर तथ्याङ्क चाहिँ आइसकेको अवस्था छैन। र अलिकति त्यो विद्यालयले पनि स्थिति हेरिरहेछ कि अब भन्न चाहनुहुन्न उहाँहरू पनि। अब मेरो विद्यालय बन्द भनिदिनु हो भने फेरि विद्यालय त्यो पनि फेरि भोलिको चल्दाको अवस्थामा नआउला। तर निकै सङ्कटमा हुनुहुन्छ। यही सङ्कट बढ्यो भने विद्यालयहरू धेरै, मलाई लाग्छ 1000 विद्यालयहरू बन्द हुन सक्ने सम्भावनाको आकलन हामीले गरेका छौँ। एनप्याप्सनले कुनै योजना बनाएको छ, प्लान बनाएको छ त्यो सङ्कटबाट निवारण गर्नको लागि? यो योजना मार्फत यसरी रणनीति बनाएर गयो भने चाहिँ विद्यालय बाँच्न सक्छ है भनेर? नै, योभन्दा अगाडि यस्ता खालका सङ्कटहरू, एउटा अर्थक्वेक आयो। अर्थक्वेक आइसकेपछि हामीलाई अलिक बढी संवेदनशील बनाएको थियो। लामो समय त्यति बेला पनि बन्द भएको थियो, तर त्यति लामो हुन सकेन। अब कोरोनाको आकलन हामीले गर्न पनि सकेका थिएनौँ। यस्ता खालका भाइरसहरू योभन्दा पहिला आएको पनि थिएन होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले एउटा निर्णय के गरेका छ सङ्गठनले, केन्द्रीय कमिटीले भर्खरै अस्ति कञ्चनपुरमा के निर्णय गरेका छन्, यो डिजास्टर म्यानेजमेन्टको लागि प्रत्येक महिना स्कुलको टोटल ट्रान्जेक्सनको कम्तीमा 1% त्यो एउटा कोष बनाउनु पर्ने। यस्तो अप्ठ्यारो परिस्थितिमा त्यो कोषलाई हामी सञ्चालन गर्न सक्छौँ। शिक्षक कर्मचारीलाई तलब खुवाउने कुराहरूमा, अपरेसनल कस्टहरूमा त्यसले अलिकति हामीलाई सहयोग गर्छ भने त्यो निर्णय चाहिँ हामी गर्न सफल भएको छौँ। तर अहिले त झन् त्यो अप्ठ्यारो स्थिति आइसक्यो। त्यसले अब हामीले सोच्न नै सकेको अवस्था छैन। तर कतिपय विद्यालयहरू जस्तो अस्ति सिन्धुपाल्चोकमा तपाईँको बाढीबाट एउटा इस्ट पोइन्ट स्कुल दामोदर भारती भन्ने सरको अब यस्तो अवस्थामा गयो, कम्तीमा 550 विद्यार्थीहरू त्यहाँ थिए। 18 कोठाको बिल्डिङ, एउटा पक्की बिल्डिङ थियो। 12-15 रोपनीमा उहाँको थियो। एउटा पनि उहाँसँग केही पनि छैन। अहिले उहाँ बगरमा आउनुभएको छ है। अब त्यस्तो विद्यालयलाई अहिले प्रत्येक एनप्याप्सनको जिल्लाबाट सहयोग गरेर हामीले झन्डै 15-20 लाख रुपियाँ त पुर्याइसक्यौँ उहाँलाई। अरू पनि सहयोग अब भइरहेछ, प्रत्येक जिल्लाहरूबाट आइरहेछ। अब त्यस्तो राम्रो स्कुल अहिले बगरमा गएको छ। अब यस्तोमा हामी सहयोग गरिरहेछौँ। कतिपय विद्यालयहरू अहिले प्रिन्सिपलहरू यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई म नाम नभनौँ, 40 वर्षदेखि चलिरहेको स्कुल यति अप्ठ्यारो स्थितिमा अहिले हातमुख जोड्नलाई समस्या भइसकेपछि यहाँ धेरै प्रिन्सिपल साथीहरूले केही पैसाहरू कन्ट्रिब्युसन गरेर पनि त्यस्तो बचाउने पनि हामीले त्यो गरिरहेछौँ। त्यस्तो कतिपय ठाउँमा त्यस्तो समस्याहरू आइसक्यो। धेरै अप्ठ्यारो स्थिति चाहिँ अहिले निजी विद्यालयमा आइरहेछ। अब अलिकति कक्षा कोठा अथवा विद्यालयभित्र छिर्नु जस्तो लाग्यो। 2 वर्षको यो कोभिडको भर्नाको समयको हिसाबले त 2 वर्ष भइसकेको। बच्चाहरू यसो बजारमा सुन्दाखेरि चाहिँ कति बच्चा स्कुल भर्ना हुने तर स्कुलको अनुहार देख्न नपाउने। हाम्रा विद्यालयमा कस्तो छ सर हाम्रो एपेक्स लाइफको यसो कुराकानी गर्दा? अब यस्तो छ, अहिले तपाईँको फिजिकल्ली बच्चालाई उपस्थित गराएर कक्षा कोठामा फेस टु फेस पढाउन सक्ने अवस्था चाहिँ छैन है। अब यो कतिसम्म रहन्छ यसलाई आकलन गर्न सक्ने अवस्था पनि छैन। हुन त अहिले सङ्क्रमितको सङ्ख्या घट्दै गएको अवस्था छ, मृत्युदर पनि घट्या छ। तर अर्को भेरिएन्ट नआउला भन्न सकिँदैन। त्यसले गर्दाखेरि अब हाम्रो एपेक्स लाइफ स्कुलमा हामी, अब मेरो मात्रै कुरा गरेर हुँदैन है। मैले त एलएमएस सिस्टमबाट विद्यालय सञ्चालन गरेको छु। मेरो त लगभग अब छोड्ने जो नसक्ने पेरेन्ट्सहरू जो हुनुहुन्छ, धेरै अप्ठ्यारोमा पर्नुभएको पेरेन्ट्स, उहाँहरूले हामीलाई जो अनुरोध गर्नुभएको छ, हामी बेरोजगार छौँ या त हाम्रो व्यापार व्यवसाय बन्द भएको छ, त्यस्तो पेरेन्ट्सलाई हामीले कन्सिडर पनि गरेका छौँ। अब जसले भन्नुभएको छैन, अब त्यस्तोलाई हामीले सधैँभरि कहाँ थापेर हिँड्न सक्ने अवस्था पनि रहँदैन। भन्दा पनि नभने पैसा पनि नतिर्ने त्यस्तो। तर पनि फी राम्रोसँग उठ्न सकेका छैन। मलाई लाग्छ 50% पनि राम्रोसँग फी उठ्न नसकेको अवस्था हो। तर शिक्षण सिकाइका गतिविधिमा एपेक्स लाइफ स्कुलले एकदम बेस्ट वेमा हामीले सञ्चालन गरेका छौँ। हाम्रो एलएमएस सिस्टमबाट गरेका कारणले, जस्तो हामीले जुमबाट क्लासहरू चलाउँछौँ, त्यो एलएमएस सिस्टममा छ। त्यसमा रेफरेन्सहरू, बच्चाहरू कति बेला इन भयो, कति बेला आउट भयो होइन, त्यो मोनिटरिङ, अब पेरेन्ट्सले पनि मोनिटरिङ गर्न पाउने
र पेरेन्ट्सले पनि शिक्षकले कसरी गरिरहेछ भने हेर्न पाउनुहुन्छ र हाम्रो पनि प्रिन्सिपल भाइस प्रिन्सिपल कोअर्डिनेटरहरूले प्रत्येक क्लासमा पसेर त्यो कसरी शिक्षण सिकाइका गतिविधिहरू अगाडि बढ्या छ अब त्यो एलएमएसमा सबै त्यो छ, त्यो सफ्टवेयरमा सबै कुरा भएको कारणले हामी बेस्ट छौँ। बच्चा पनि मलाई लाग्छ जो बच्चाहरू छ त्यो 100% बच्चाहरू कनेक्सनमा छ र हामी रेगुलर त्यसको फेरि अरूबाट भनौँ भाइबर ग्रुपहरू, प्रत्येक क्लासको भाइबर ग्रुपहरू छ। त्यसले गर्दाखेरि कुनै पनि बच्चाले अब त्यसरी रेगुलर आउन सकेन, केही समस्या भयो भने हामी भाइबर ग्रुपबाट त्यो इन्फर्मेसनहरू पठाउने गर्छौँ। त्यसले गर्दा समस्या चाहिँ छैन, म कहाँ छैन। तर मेरो मात्रै भनेर भएन, यस्तो 100-150 विद्यालयमा त्यसरी सञ्चालन भयो होला। तर जो 35,601 विद्यालय हो नि, अहिले थुप्रै बालबालिकाहरू शिक्षण सिकाइबाट यहाँ त 60 लाख विद्यार्थीहरूको जो कुरा छ, अझ हायर एजुकेसन गऱ्यो भने 90 लाख विद्यार्थीहरूको शिक्षण सिकाइका गतिविधिहरू हो। त्यो थुप्रै बालबालिकाहरू शिक्षण सिकाइबाट वञ्चित भएको अवस्था हो। सुरुमा अनलाइन कक्षा अथवा भर्चुअल कक्षाहरू भयो, त्यस पछाडि बिचमा केही समय अब त भर्चुअल पर्दैन है, अब त भौतिक रूपमा चलाउन पाइन्छ भनेर 1.5 महिना 2 महिना विद्यालय 3 महिनासम्म पनि विद्यालयमा जान पुगे। फेरि हामी अनलाइनमा अथवा भर्चुअलमा जाँदाखेरि वैकल्पिक विधिलाई चाहिँ हामीले एक्सेप्ट गर्दा बच्चाहरूको मेन्टालिटी परिवर्तन भएको छ अथवा कस्तो देख्नु भएको छ? अब यो लास्ट इयर यो त फेरि स्कुल एजुकेसनमा, तपाईँको हायर एजुकेसनमा यो भर्चुअल क्लासका माध्यमबाट शिक्षण सिकाइका गतिविधिहरू चलेको यो लामो समय भइसक्यो है। एमफिलमा, मास्टर्समा, पिएचडी गर्दा अहिले अनलाइन क्लासहरू चलेको त यो थुप्रो समय भइसक्यो। तर स्कुल एजुकेसनमा यो वर्ल्डमा पहिलोपटक हो है। अब त्यो भएको कारणले अब त्यो खालको अनुभव चाहिँ स्कुलहरूमा थिएन भर्चुअल क्लासका माध्यमबाट। तर अब हरेक समस्या पछाडि किनभने यस्ता चुनौतीहरूमा फेरि त्यस्ता अवसरहरू पनि आउने गर्छन्। मैले त के गर्छु भने कोभिड पनि एउटा ठुलो चुनौती हो मानव जीवनको र यसलाई हामीले गहिराइमा खोज्न सक्यो भने यसका धेरै अवसरहरू छन्। यो समाज परिवर्तनको एउटा सम्भाग पनि बन्न सक्छ भन्छु मैले। किनभने यस्ता अहिले थुप्रै सफ्टवेयरहरू डेभलप भएको छ, जस्तो अहिले जुमका माध्यमबाट, भुपका माध्यमबाट, गुगल मिटका माध्यमबाट, जिएसटीका माध्यमबाट थुप्रै यस्ता अप्सनहरू छन्। त्यसका माध्यमबाट अनलाइन क्लासहरूलाई हामीले अब व्यवस्थित गर्न सकेका छौँ। सुरुमा केही कुराहरू सिक्यौँ लास्ट इयर, त्यसबाट हामीले एउटा अनुभव गेन गऱ्यौँ। फेरि बिचमा चल्छ भनेर अब रिमोट एरियामा त 5-6 महिना पनि चल्यो फिजिकल्ली, तर काठमाडौँमा म्याक्सिमम चलेको, धेरै विद्यालय त चल्दै चलेन है, केही विद्यालयहरू त चल्दै चलेन, तर धेरै विद्यालयहरू म्याक्सिमम चलेको भने 2 महिनासम्म विद्यालय फिजिकल्ली चल्यो। त्यो पछि फेरि एउटा खालको जुन भर्चुअल विधिका माध्यमबाट विद्यालय सञ्चालन भइरहेको थियो, त्यो कनेक्सन त्यो ठ्याक्कै टुट्यो बिचमा। अनि बच्चाहरू फेरि फिजिकल्ली आउने जुन बानी भयो, फेरि तुरुन्तै फेरि लकडाउन भइसकेपछि त्यसलाई फेरि निरन्तरता हामीले दियौँ। बच्चाहरू अलिकति त्यो खालको युज टु भइसकेका कारणले त्यति गाह्रो चाहिँ भएन। अहिले झन् अब नयाँ सफ्टवेयरहरू डेभलप भएको छ, नयाँ प्रविधिहरू आएको छ होइन। त्यसले गर्दा तर समस्या के हो नेपाल जस्तो मुलुकमा भने यहाँ इन्टरनेटको एक्सेस र बत्तीको कारण होइन, इलेक्ट्रिसिटीको अब त्यो सबै ठाउँमा त्यो एक्सेस छैन। अब बालबालिकासँग त्यो पर्याप्त डिजिटल डिभाइसहरू छैन, कारण त्यति नै हो। होइन भने समस्या छैन अहिले है, अहिले राम्रोसँग चल्न सक्छ। र यसलाई फेरि अर्को कुरा के हो भन्नुहुन्छ भने यसका माध्यमबाट चल्दाखेरि बच्चाहरूको अलिकति रिसर्च बेस, इन्क्वायरी बेस, प्रोजेक्ट बेस शिक्षण सिकाइका गतिविधिहरूलाई यसरी चल्न जाँदाखेरि सेल्फ स्टडी हुँदो रहेछ कि बच्चाले आफै एउटा टिचर्सको इन्स्ट्रक्सनमा, जुन हाम्रो ट्रेडिसनल अप्रोचमा लेक्चर मेथडबाट होइन मेमोराइजेसनमा हामीले बढी फोकस गरेका थियौँ होइन, रोट लर्निङमा हामीले बढी फोकस गरेका थियौँ, त्यो नभएर अहिले बच्चाको एउटा सेल्फ स्टडी भएको कारणले अलि बढी रिसर्च बेस्ड, अलि बढी प्रोजेक्ट बेस्ड होइन, अलि बढी इन्क्वायरी बेस्ड अनि इन्टिग्रेटेड करिकुलममा हामी अलि बढी फोकस गर्ने भएको कारणले शिक्षण सिकाइका गतिविधिहरू जहाँ तपाईँको भर्चुअल विधिका माध्यमबाट सञ्चालन भएको छ त्यो त बेस्ट नै छ। तर सबैमा हुन सकेन भन्ने कुरो मात्रै हो। सबैको पहुँचभित्र यो प्रविधि को पहुँचभित्र सबैजना बालबालिकाहरू रहन सकेनन् भन्ने कुरो मात्रै हो। एसईको रिजल्ट हुन त आन्तरिक मूल्याङ्कन भएको हो, पोहोर जस्तै। पोहोर त विवादमा तान्नेको थियो, योपालि केही न केही हिसाबले यो प्यारामिटरभन्दा माथि गयो भने तिमीहरूले चाहिँ स्पष्टीकरण पठाउनुपर्छ है भनेर राज्यले त भनेको छ। कस्तो आउला योपालिको? नै अब लास्ट इयर एउटा के हो भन्नुहुन्छ भने कार्य ढाँचा, त्यो रिजल्ट कसरी तयार गर्ने त्यो कार्य ढाँचा पनि तयार गर्न सकेन गभर्मेन्टले। हँसुवाका भरमा अब सधैँभरि अब क्लास 10 को भने त राष्ट्रिय परीक्षा बोर्डबाट हुने इक्जाम हो। अब शिक्षकहरूले पठाएको मार्क्सको आधारमा प्रमाणीकरण गर्ने भनिदियो। त्यसले गर्दा अलिकति केही त्यसमा विकृति विसङ्गतिहरू देखिए नभए होइन। प्राइभेट स्कुलले पनि धेरैलाई 4 GPA सेक्युर गराएर पठाएको अवस्था त्यहाँ देखियो है। अब त्यसले एउटा विश्वसनीयता देखिएन। हुन त एउटा शिक्षकले जसरी बच्चालाई एउटा मूल्याङ्कन गर्छ
त्यो राष्ट्रिय परीक्षा बोर्डमा कपी गएर त्यो कपी चेक गरेर बच्चाको सही मूल्याङ्कन हुन सक्दैन। सही मूल्याङ्कन त एउटा शिक्षकले उसको स्ट्रेन्थलाई उसको विकनेसलाई राम्रोसँग बुझ्या हुन्छ र उसलाई लामो समयदेखि पढा हुनाले हरेक कुरो बच्चाको विषयमा उसले बुझ्या हुन्छ। त्यो जस्तो मूल्याङ्कन अर्को होइन, तर त्यहाँ इमान्दारिता चाहियो। एउटा कार्य ढाँचा तयार गर्नु पर्यो, यसरी गर्दा राम्रो हुन्छ भन्ने किसिमले अगाडि बढ्नु पर्यो। तर त्यो नभएर लास्ट इयर अलिकति केही बदमासी भयो, त्यसले जसले गर्दा अलिकति कोभिड प्रमाणपत्रको हिसाबले अलिकति बाहिर पनि यसको विषयमा निकै टिका टिप्पणीहरू भए हैन, अलिकति धेरै कुराहरू आए। तर यो वर्ष चाहिँ गभर्नमेन्टले पनि कार्य ढाँचा तयार गर्यो, तर कार्य ढाँचा यस्तो बनाइदियो तपाईको त्यो कार्य ढाँचा अनुसार त्यो तयार गर्न नै बडा गाह्रो हुने र बुझ्नै नसक्ने खालको कार्य ढाँचा तयार गर्यो। यति अप्ठ्यारो स्थितिको सिर्जना गरिदियो कि त्यो रिपोर्ट कार्ड नै तयार गर्न बडा अप्ठ्यारो हुने किसिमले फेरि त्यसरी पनि नबनाउनु पर्ने, त्यसको त निकै विरोध पनि भयो हैन। र त्यसरी तयार गर्यो र पनि विद्यालयले अहिले अलिकति त्यो विषयमा बढी संवेदनशील बन्यो हैन। अहिले निजी विद्यालयमा पनि हामीले यो धेरै पटक यो विषयमा मिटिङ गऱ्यौँ र अहिले एकदमै राम्रो फेयर रिजल्ट आउँछ र राम्रो रिजल्ट आउँछ। अहिले त्यस्तो जथाभावी हुँदैन जस्तो मलाई लाग्छ। भनेपछि विद्यालयबाट सबैजनाको 4 GPA आउने क्रम चाहिँ रोकिन्छ योपालि? त्यो रहँदैन, त्यसरी जाँदैन अहिले, किनभने एउटा कार्य ढाँचा पनि गभर्नमेन्टले बनाएको छ। हुन त कार्य ढाँचा त्यो कार्य ढाँचा जुन किसिमले बनिएको छ त्यो एकदमै राम्रो छ मलाई जस्तो लाग्दैन हैन। एकदमै टफ खालको बनाएको छ हैन। त्यसरी कार्य ढाँचा बनाएर फेरि एकैचोटि त्यो खालको प्रेसर पनि दिनु हुँदैन। त्यसले टिचरलाई पनि अप्ठ्यारो पार्छ र समग्र विद्यार्थीहरूको जुन किसिमले मूल्याङ्कन हुनुपर्ने त्यो मूल्याङ्कनमा पनि त्यसले प्रभाव पार्छ। र पनि अहिलेको मूल्याङ्कन सही छ जस्तो मलाई लाग्छ। राष्ट्रिय परीक्षा बोर्डले स्वयं उसले गरेको पहिलाको जुन एक्जाम हो र अहिले हामीले पठाएर गरेकोमा पनि त्यति फरक हुन्छ जस्तो मलाई लाग्दैन। अहिले बेस्ट छ। अहिले यसमा धेरै शङ्का गर्नुपर्ने, यो विषयमा टिका टिप्पणी गर्नुपर्ने कुरो आउँछ जस्तो मलाई लाग्दैन। सुभाष सर विश्वस्त हुनुहुन्छ कि योपालि राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षाभन्दा शिक्षकले जाँचेको राम्रो हुन्छ? एकदमै राम्रो हुन्छ। उहाँ एकदमै इमान्दारिताका साथ त्यो मूल्याङ्कन भएको छ है र आफ्नो कर्तव्य र त्यो खालको स्वाभिमान एउटा टिचर्समा जो हुन्छ नि, उहाँहरूले त्यो कुरालाई ग्रहण गर्नुभएको छ र इमान्दारिताका साथ कपी करेक्सन गर्नुभएको छ। बच्चाको ओभरअल पर्फर्मेन्स के छ त्यो कुरालाई बुझ्नु भएको छ र त्यो किसिमले मार्क्स पठाउनु भएको छ। जहाँसम्म मलाई लाग्छ त्यो विषयमा टिका टिप्पणी हुने किसिमले अबको रिजल्ट तयार हुन्छ जस्तो मलाई लाग्दैन। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, अन्तिम समय पनि आइसकेका छौँ। यो कोभिडले झन्डै हामी 1.5 वर्ष पनि लाग्न आँट्यो भनौँ, 1.5 वर्ष अलि भएको छैन। सवा वर्षको यो कोभिडको प्रभावले के सिकायो त विद्यालयलाई? मैले पहिला पनि भने यस्ता चुनौतीहरू कहिलेकाहीँ अवसरको रूपमा पनि आउने गर्छन्। अब यो अनायास रूपमा आयो हैन। यस्तो खालको अनुभव हामीले पहिला पनि गरेका थिएनौँ र पहिलाको जेनेरेसनले पनि गरेका थिएन। यो त 200-300 वर्षमा यस्ता खालका भाइरसको प्रभाव चाहिँ आएको देखिन्छ इतिहासहरू पढ्दाखेरि। र यसले यो एउटा समाज परिवर्तनको संवाहक पनि हो है। अब यसले एउटा कुरा के छ भने एउटा सोचमा परिवर्तन भएको छ, कार्यशैलीमा परिवर्तन भएको छ, सबै कुरो डिजिटलाइज भएको छ अहिले। किनभने अहिले 4th इन्डस्ट्रियल रिभोल्युसन भन्छ, यसलाई डिजिटल एरा भन्छ। अब त्यो पनि हामीले पार गरेर एआई हैन, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा हामी प्रवेश गरिसकेका छौँ। यो बेलामा यसले ठुलो सपोर्ट गरेको छ। अहिले सबै टिचर्सहरू टेक्नो फ्रेन्डली हुनुभएको छ, किनभने प्रविधिसँग अब शिक्षालाई टाढा राख्न सकिँदैन है। अब शिक्षा प्रविधिसँग एकदमै जोडिन्छ। त्यो बिनाको, प्रविधि बिनाको शिक्षा अब सम्भव पनि छैन। 21औं शताब्दी हो। मैले यो भने नि 4th इन्डस्ट्रियल रिभोल्युसन, डिजिटल एरा, र अहिलेको विद्यार्थी फेरि डिजिटल लर्नर पनि हो, डिजिटल नेटिभ पनि हो। त्यसका कारणले अहिले शिक्षकहरू जुन प्रविधिबाट अलि फ्रेन्डली हुनुहुन्थेन, टेक्नो फ्रेन्डली हुनुहुन्थेन, त्यो एउटा अवसर हामीले पायौँ। अब हरेक कुरो डिजिटलाइज भएको छ। हाम्रो सोचमा परिवर्तन भएको छ। किन भन्नुहुन्छ भने अप्राकृतिक किसिमले जुन किसिमले एउटा विकृति र विसङ्गति समाजमा थियो नि, सम्पत्ति कमाउने एउटा होड थियो हैन। अब के का लागि त मान्छेहरू त जथाभावी गर्दा त जाँदो रहेछ त हैन। यसरी अनायासै धेरै मान्छेहरू मृत्युवरण गर्नु पर्यो हैन। त्यसकारण यो अप्राकृतिक किसिमले जुन सम्पत्ति कमाउने होड पनि एउटा त्यो सोचमा पनि परिवर्तन भएको छ। अनि एउटा समाज चाहिँदो रहेछ, परिवार चाहिँदो रहेछ, परिवारप्रतिको दायित्व, समाजप्रतिको दायित्व, एउटा राष्ट्रप्रतिको यस्तो खालको अप्ठ्यारो परिस्थिति जति बेला आउँछ, अर्थक्वेक, अब नेपालको कन्टेक्स्टमा कुरा गर्यो भने त हामी कहाँ आउने फ्लड हो हैन। अनि दोस्रो भने अर्थक्वेक है, नेपालमा एकदमै बाढी पहिरो यिनै नै हुन् हामीलाई बढी प्रभाव पार्ने। र यो भाइरस फेरि पनि यस्तै खालका भाइरस नआउला भन्न सकिँदैन।
अनि अर्को यसको भेरिएन्ट फेरि नआउला भन्न सकिँदैन। त्यसले गर्दाखेरि फेरि यो भने त फेरि भाइरसको एउटा क्यारेक्टर के हो भने यसले रूप परिवर्तन गरिरहन्छ, यो म्युटेट भइरहेको छ, यसको म्युटेसन भइरहेको छ। त्यसकारण फेरि अर्को भेरिएन्ट नआउला भन्न सकिँदैन। त्यसकारण हामी सचेत के हुनुपर्छ भने यस्तो डिजास्टर कोष एउटा बनाउनुपर्छ, यस्तो विपदको लागि प्रयोग गर्ने कोष। त्यही भएर एनप्याप्सन नेसनल प्याप्सनले एउटा निर्णय के गरेको छ भने हरेक महिनाको टोटल ट्रान्जेक्सनको 1% त्यो कोषमा हामीले राख्ने र यस्तो अप्ठ्यारो परिस्थितिमा त्यो कोष प्रयोग गर्ने भनेर हामीले एउटा त्यो बनाछौँ। र अब प्रविधिबाट हामी टाढा रहन सक्दैनौँ। प्रविधिलाई जति हो टिचर्सलाई टेक्नो फ्रेन्डली बनाउने, प्रविधिको विकासमा हामीले अलिकति टेवा पुर्याउने र स्कुललाई प्रविधियुक्त बनाउने है। अब त्यसमा अलिकति विशेष हामीले ध्यान दिएर फोकस गऱ्यौँ भने धेरै राम्रो हुन्छ। र अहिले हामीलाई कोभिडले यिनै कुराहरू सिकाछ र सबै कुरो डिजिटलाइज भएको छ। अब शिक्षासँग प्रविधि जोडिएको कुरालाई सिकाछ, किनभने यसबाट अछुतो रहन सक्दैन। यिनै कुराहरू हुन् अहिले हामीलाई कोभिडले सिकाएका कुराहरू। हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। मलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको द एजुकेसन सोमा हामीले कुराकानी गऱ्यौँ एनप्याप्सनका महासचिव सुभाष न्यौपानेसँग। उहाँसँग हामीले अहिलेको समयमा अथवा कोभिडले निम्ति आएको विद्यालयको सङ्कटको विषयमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, आजका लागि द एजुकेसन सोको कुराकानी यहीँ सकिएको छ। अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मका लागि म कार्यक्रम सञ्चालक BM आचार्यसहित कार्यक्रमको सम्पूर्ण टिमसहित बिदा माग्न चाहन्छु। नमस्कार।